मैले यो बाइबल चाहिँ पहिलो कुरो म छुन डराउने मान्छे, किनकि म आफैले अरूहरूलाई यस्तो सन्देश दिन्थेँ कि यो बाइबल चाहिँ तिमीहरू नछौ है, बाइबल छुँदाखेरि चाहिँ यो पागल बौला हुन्छ, यस कारणले गर्दा बौला भएर सडक सडकमा हिँड्नुपर्ने हुन्छ, यस कारणले गर्दा त्यो चाहिँ नछौ भनेर भन्थे। तर प्रभुको योजना, प्रभुले कसरी कसरी उहाँको राज्यमा ल्याउनु भयो, त्यही हो। अब समयको अन्तरालमा विभिन्न प्रकारका चुनौतीहरू भए, मेरो घरमा भाइ बहिनीहरूले जब प्रभुलाई विश्वास गरे त्यति बेला उनीहरूलाई मैले विभिन्न प्रकारको सतावटहरू दिएँ, तर जबसम्म परमेश्वरले मलाई तान्नुहुन्न खिच्नुहुन्न तबसम्म केही हुनेवाला थिएन। के रहेछ त बाइबल भनेर पढ्न खोजेँ। पढ्ने क्रममा ख्रिस्ट येशूले एक ठाउँमा वचनमा भन्नुभएको, बाटो सत्य र जीवन, म मात्र हुँ, म बाहेक कोहीद्वारा पनि स्वर्गमा जाँदैन, जान पाउँदैन, सक्दैन भन्ने कुराले मलाई एकदमै टच गर्यो। अनन्तको जीवन चाहेको थियो, तर उहाँ ख्रिस्ट येशूले बाटो सत्य र जीवन म मात्र हो भन्ने पछाडि मैले खोज्दै गएँ, बुझ्दै गएँ, थाहा पाउँदै गएँ, र अहिले मेरो हृदयले यति कुरो थाहा पाउँछ कि उहाँ बाहेक कोही पनि छैन, उहाँको वचन बाहेक अन्त कहीँ पनि सत्य छैन। यो चाहिँ स्पष्टै हो।